साथीहरु देख्न सक्नुहुन्छ हामीसँग एउटा आईडी कार्ड रहेको छ। यस्तो खालको आईडी कार्ड माइक्रोसफ्ट एपिसोडमा कसरी बनाउने सम्पूर्ण कुराहरू सिक्नेछौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यसको लागि सबैभन्दा सुरुमा माइक्रोसफ्ट एपिसोडलाई ओपन गर्नु। ओपन गरिसकेपछि इन्सर्ट मेनुमा जानुहोला। इन्सर्ट मेनुमा गइसकेपछि शेपमा क्लिक गर्नु। शेपमा क्लिक गरिसकेपछि यहाँनिर एउटा रेक्टेंगल शेप रहेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो माउसको पोइन्टर प्लसमा कन्भर्ट हुनेछ। यति भइसकेपछि क्लिक गरेर ठिक्क साइजको एउटा शेपलाई यसरी तान्दिनु होला। अब यति भइसकेपछि हामीले यसको जुन साइज छ यो साइजलाई आईडी कार्डको साइजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी फर्मेट मेनुमा हुनुपर्ने हुन्छ। फर्मेट मेनुमा भइसकेपछि यहाँनिर हाम्रो साइज भन्ने एउटा अप्सन रहेको छ, देख्न सक्नुहुन्छ। अब यो जुन साइजको उचाइ रहेको छ, उचाइमा हामीले 2.5 राख्नुपर्ने हुन्छ भने यसको जुन चौडाइ छ चौडाइलाई 3.5 राख्नुपर्ने हुन्छ। 3.5 राख्नु। त्यसपछि इन्टर गरिदिनु। हाम्रो जुन शेपको साइज आईडी कार्डको साइजमा कन्भर्ट भइसकेको छ। अब यति भइसकेपछि हामीले फेरि एउटा टेक्स्ट बक्स लग्नुपर्ने हुन्छ। टेक्स्ट बक्सलाई लैजानको लागि इन्सर्ट मेनुमा जानु होला। त्यसपछि शेपमा जानु। शेपमा गइसकेपछि सुरुमा यहाँनिर ए लेखेको टेक्स्ट बक्स हो, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि यसको जुन चौडाइ छ यो चौडाइलाई चाहिँ यो शेप भन्दा बाहिर नलैजानु होला। ट्याक्क यो शेपमा फिट हुने गरी यसरी राख्दिनु। उचाइ चाहिँ यति जति राख्नु होला है। यसमा हामीले स्कुलको नाम लेख्ने हो। सानो ठुलो चाहियो भने हामीले पछि रिसाइज पनि गर्न सक्छौं, यसमा कुनै समस्या भएन है। त्यसपछि यसलाई कन्ट्रोलसँग डी गर्नु। कन्ट्रोल डी गरिसकेपछि यो डुप्लिकेट हुनेछ। अब यसलाई क्लिक गरेर तल लगेर यसरी छोड्दिनु होला है। अब हामीले यसमा कलर राख्नुपर्ने हुन्छ, एउटा कलर राख्नु होला। कलर राख्नको लागि हामी फर्मेट भन्ने मेनुमा हुनुपर्छ। फर्मेट भन्ने मेनुमा भइसकेपछि सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि कुनै एउटा कलर राख्नु। तपाईले जुन कलरको बनाउने हो त्यो कलरको राख्नु होला। मैले यसरी नीलो कलर फिल गरिदिएको छु। अब यसमा हामीले लेख्नु पर्ने हुन्छ। तपाईले आफ्नो स्कुलको नाम लेख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी इम्स दर्पण कम्प्युटर लेखेँ। यति लेखिसकेपछि यसलाई सिलेक्ट गर्नु है। सिलेक्ट गरिसकेपछि साइजलाई ठुलो गर्नको लागि होम मेनुमा जानु। त्यसपछि यहाँनिर ए लेखेको अप्सन छ एउटा, ठुलो ए, सानो ए र ठुलो ए छ है। ठुलो एमा यसरी क्लिक गर्दै जानु होला। यसरी ठुलो हुनेछ। अब यसलाई सेन्टरमा राख्नको लागि यहाँनिर सेन्टर अलाइन भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु। यसको फन्ट पनि चेन्ज गरिदिउँ है। फन्ट चेन्ज गर्नको लागि यसलाई सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि यहाँनिर फन्टको अप्सन रहेको छ, यसमा क्लिक गर्नु। त्यसपछि कुनै एउटा फन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यो फन्टलाई सिलेक्ट गर्दै यसरी। यति भइसकेपछि यसको कलर पनि चेन्ज गरिदिउँ। कलर चेन्ज गर्नको लागि यहाँनिर फन्ट कलर भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि कुनै एउटा कलर सिलेक्ट गर्नु। मैले व्हाइट कलर सिलेक्ट गरिदिएको छु है। अब यति भइसकेपछि यसलाई बोल्ड पनि गरिदिउँ। हाम्रो बोल्ड पनि भइसकेको छ। अब यो भन्दा तल हामीले एड्रेस लेख्नुपर्ने हुन्छ, ठेगाना लेख्नुपर्ने हुन्छ। त्यसको लागि इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईले आफ्नो ठेगाना टाइप गर्न सक्नुहुन्छ। मैले यसरी कोहलपुर 11 बाके भनेर लेखेँ। यो साइज हाम्रो अलिकति सानो भएको छ शेपको, यसलाई यसरी तपाईले तन्काउन सक्नुहुन्छ है। अब यति भइसकेपछि तलको शेपलाई पनि हामीले मिलाएर राखौँ है। यसमा हामीले जिमेल आईडी र कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। मैले यति जति राखेँ। त्यसपछि माथिको जस्तै सेम कलर राखिदिन सक्नुहुन्छ। फर्मेटमा जानु, सेटिङमा जानु। माथि राखेको जुन नीलो कलर छ त्यो कलरलाई सिलेक्ट गर्नु होला यसरी। त्यसपछि होम मेनुमा जानु। होम मेनुमा गइसकेपछि कलर पहिला राख्दा पनि हुन्छ, पछि राख्दा पनि हुन्छ है। मैले चाहिँ पहिले नै व्हाइट कलर यसरी राखिदिएको छु। तपाईले पछि पनि सिलेक्ट गरेर राख्न पनि सक्नुहुन्छ है। यसरी मैले यसमा चाहिँ जिमेलमा दर्पण कम्प्युटर 52@gmail.com राखेँ। लेखिसकेपछि यसलाई सिलेक्ट गर्नु होला। हाम्रो साइज अलिकति सानो गरिदिउँ, 10 जति राखिदिउँ है। अब यसको फन्टलाई चेन्ज गर्नुपर्ने हुन्छ। फन्ट चेन्जमा गएर हामीले यसरी कुनै एउटा फन्टलाई सिलेक्ट गरिदिउँ। मैले यो मोनोटाइप कर्सिभ भन्ने फन्ट राखिदिन्छु यसरी है। यसलाई बोल्ड पनि गरिदिउँ, अलिकति गाढा देखिन्छ। अब यति भइसकेपछि यसमा हामीले कन्ट्याक्ट नम्बर लेख्नुपर्ने हुन्छ। अलिकति स्पेस गरेर कन्ट्याक्ट भनेर यसरी लेख्नु होला। कन्ट्याक्टमा मैले आफ्नै नम्बर राखिदिन्छु है। 98025
48 48 छ। अब यति भइसकेपछि हामीले यहाँनिर एउटा फोटो राख्नुपर्ने हुन्छ। त्यसको लागि इन्सर्टमा जानु, इन्सर्टमा गइसकेपछि सेपमा जानु होला। सेपमा क्लिक गरिसकेपछि यहाँनिर राउन्डेड रेक्टेङ्गल भन्ने सेप रहेको छ, यसमा क्लिक गर्नु। त्यसपछि ठिक्क साइजको हामीले फोटो राख्ने गरी यसरी क्लिक गरेर तान्दिनु होला है। अन्त यति भयो, फोटो ठिक्क हुन्छ लगभग। अब यो जुन छ नि यो धेरै घुमेको छ, यसलाई कम गर्नको लागि यो येल्लो चिन्ह छ, यसमा क्लिक गरेर यसरी कम पनि गर्न सक्नुहुन्छ है। यसमा हामीले फोटो अट्याच नै गरिदिउँ। फोटो अट्याच गर्नको लागि सेपिङमा जानु होला। सेपिङमा गइसकेपछि पिक्चरमा जानु होला। पिक्चरमा गइसकेपछि कुनै एउटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यो फोटोलाई सिलेक्ट गरेँ। त्यसपछि इन्सर्टमा क्लिक गरिदिनु, यसरी हाम्रो फोटो अट्याच हुनेछ है। अब यति भइसकेपछि हामीले यता नामहरू, कन्ट्याक्ट नम्बरहरू, डिटेलहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि एउटा सेप लग्नुपर्ने हुन्छ, टेक्स्ट बक्स है। लग्नुको लागि इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि सेपमा जानु। सेपमा गइसकेपछि यहाँनिर टेक्स्ट बक्स भन्ने एउटा बक्स रहेको छ, यसमा क्लिक गर्नु। त्यसपछि यसलाई यसरी यो भरि तान्दिनु होला है। अब यति भइसकेपछि होम मेनुमा जानु। होम मेनुमा गइसकेपछि यसलाई नो स्पेसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्छौँ भने हाम्रो स्पेस ग्याप चाहिँ धेरै हुँदैन, ठिक्क हुन्छ है। अब यसमा हामीले लेख्नुपर्ने हुन्छ। हामीले पहिला सेन्टरमा राखौँ। सेन्टरमा राखिसकेपछि स्टुडेन्ट आइडी कार्ड लेखौँ सुरुमा। स्टुडेन्ट आइडी कार्ड, यसलाई हामीले सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि जुन फन्ट चाहिँ हामीले मोनोटाइप राखिदिउँ यसरी है। यसलाई बोल्ड पनि गरौँ। बोल्ड गरिसकेपछि यसको कलर पनि चेन्ज गरिदिउँ है। अलिकति यो हेडिङ हो नि त, यसलाई डिफ्रेन्ट कलरको हामीले राख्न सक्छौँ। अब यसलाई अन्डरलाइन पनि गरिदिउँ यसरी, अन्डरलाइन। अब यति भइसकेपछि इन्टर गर्नु होला। इन्टर गरिसकेपछि हाम्रो अन्डरलाइन बोल्ड हटाउनु पर्ने हुन्छ र कलर पनि कुन कलर लेख्ने त्यो कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले अटोमेटिकमा क्लिक गरेर ब्ल्याक कलर जुन छ त्यो राखिदिन्छु है। त्यसपछि लेफ्ट साइडमा क्लिक गर्नु होला। अब यति भइसकेपछि हामीले चाहिने डिटेलहरू लेख्नुपर्ने हुन्छ। यसरी नेम लेखौँ, नेम डट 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 यसरी राख्नु होला। यति भइसकेपछि इन्टर गर्नु। अब जेन्डर तपाईँले आफ्नो तरिकाले डाटा फिल गर्न सक्नुहुन्छ, के डाटाहरू फिल गर्ने हो है, त्यही अनुसार फिल गर्नु होला। मैले चाहिँ यसरी राखिदिएको छु, यही राख्नुहुन्छ भने पनि ठिक नै छ है। त्यसपछि एड्रेस, त्यसपछि फादर्स नेम, त्यसपछि क्लास, त्यसपछि रोल नम्बर। यसरी टाइप गर्नु होला। मैले यति नै डिटेल राखेँ, तपाईँले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। अब यति भइसकेपछि हाम्रो यसमा एउटा लाइन रहेको छ, यो सेप वरिपरि लाइन देख्न सक्नुहुन्छ। यो लाइनलाई हटाउने हो भने यस सेपमा क्लिक गर्नु। त्यसपछि फर्मेटमा जानु होला। फर्मेटमा गइसकेपछि सेप आउटलाइनमा जानु। त्यसपछि नो आउटलाइनमा क्लिक गरिदिनु होला। अनि यसको जुन ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड पछाडिको व्हाइट छ, यसलाई चेन्ज गर्ने हो भने पहिला त यसलाई चाहिँ सेपिङमा गएर नो फिल गर्नु होला। त्यसपछि यो जुन छ यो भागमा क्लिक गर्नु होला। अनि फर्मेटमा गएर सेपिङमा गएर कुनै एउटा कलर यसरी राख्न सक्नुहुन्छ। मैले यो कलर राखिदिएँ है। यति भइसकेपछि हामीले यहाँनिर एउटा प्रिन्सिपल अथवा क्लास टिचरको सिग्नेचर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि सेपमा जानु। सेपमा गइसकेपछि टेक्स्ट बक्समा क्लिक गर्नु होला यसरी। त्यसपछि यो बक्सलाई यसरी जति चाहिन्छ त्यो अनुसार यसरी तान्दिनु होला है। अब यसमा चाहिँ हामीले क्लास टिचर लेख्नुपर्ने हुन्छ अथवा प्रिन्सिपल लेख्नुपर्ने हुन्छ। सबभन्दा पहिला त हामीले फन्टलाई चेन्ज गरिदिइहालौँ है। यसमा गएर यसरी मैले चाहिँ मोनोटाइप भन्ने फन्ट सिलेक्ट गरेँ यसरी। अब यति भइसकेपछि मैले यसरी क्लास टिचर भन्ने टाइप गरेँ। अब यसलाई सेन्टरमा राख्नुपर्ने हुन्छ। सिलेक्ट गरेर सेन्टरमा क्लिक गर्नु। त्यसपछि बोल्डमा क्लिक गरिदिनु। अब यो जुन छ सेपलाई हटाउनु पर्ने हुन्छ। फर्मेटमा जानु। त्यसपछि सेपिङमा जानु। सेपिङमा गइसकेपछि नो फिलमा क्लिक गर्नु। त्यसपछि सेप आउटलाइनमा जानु। नो आउटलाइनमा क्लिक गर्नु। अनि यो लाइनमा क्लिक गरेर यो बक्सलाई यसरी मिलाएर राखिदिनु होला है।
अलिकति साइज यसको सानो गर्नु, यति ठुलो पनि आवश्यक छैन है। मैले यसरी लगभग 9 जति राखेँ। अब यति भइसकेपछि यसको माथि हामीले डट डट राख्नुपर्ने हुन्छ, सिग्नेचरको लागि सिग्नेचर लाइन राख्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ इन्टर गर्ने, एकचोटि इन्टर गरिसकेपछि हाम्रो सेप सानो भएर तल गएको छ, यसलाई यसरी माथितिर तानिदिनु होला है। त्यसपछि योभन्दा माथि क्लिक गर्नु। यति भइसकेपछि सिफ्टसँग माइनस माइनस प्रेस गर्नु होला, यसरी हाम्रो लाइन आउनेछ है। यो ग्याप एकदमै धेरै भएको छ, यो ग्यापलाई मिलाउनको लागि सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि लाइन स्पेसिङ भन्ने अप्सनमा जानु, त्यसपछि रिमुभमा क्लिक गरिदिनु होला, यसरी हाम्रो लाइन मिल्नेछ है। अब यसलाई ठिक्क साइजमा कहाँनिर हुन्छ त्यो अनुसार अट्याच गरिदिनु होला है। यति भइसकेपछि हाम्रो लगभग एउटा आइडी कार्ड बनिसकेको छ। तपाईँले अझै राम्रोसँग गर्नुहुन्छ भने योभन्दा पनि राम्रो बनाउन सक्नुहुनेछ। अब यसलाई ग्रुप गरिदिउँ, किनकि अहिले यसलाई सार्दाखेरि चाहिँ हाम्रो सिङ्गल सर्नेछ है। त्यही भएर हामीले यसलाई ग्रुप गर्नुपर्ने हुन्छ। ग्रुप गर्नको लागि सिलेक्ट भन्ने अप्सनमा जानु होला, होम मेनु गई हामी होम मेनुमा चाहिँ हुनुपर्छ। सिलेक्टमा गइसकेपछि सिलेक्ट अब्जेक्टमा जानु, त्यसपछि यो सिलेक्ट अब्जेक्टले क्लिक गरेर यसरी सबैलाई यसरी सिलेक्ट गर्नु होला, सबैलाई यसरी घेरिदिनु होला। यति भइसकेपछि राइट क्लिक गर्नु, राइट क्लिक गरिसकेपछि ग्रुपिङमा गएर ग्रुप गरिदिनु होला। अब चाहिँ यो सिङ्गल एउटा सेप बन्नेछ। यसरी हामीले शैलीसँग माइक्रोसफ्ट अफिसमा आइडी कार्ड बनाउन सक्नेछौँ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेसम्म पनि च्यानलमा जोडिनु भएको छैन भने यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।